के हो के खाँदै हो तपाईँलाई आज बटुक खुवाउँछु भनेको थियो नि हिजो त गाडी रोकेर त्यस्तो हुन्छ है चट्नी नि पाइन्छ तपाईँलाई चट्नी मन पर्दैन चट्नी त पिरो हुन्छ पिरो खान सक्दैन म तपाईँ यो मात्र खानु अनि यस्तोमा पाइँदो रहेछ है यो यो लान्छ भने ल त म पनि खान्छु ओके कस्तो लाग्छ मिठो हो रोटी त्यो सेल रोटी जस्तो तर स्वाद चाहिँ यस्तो होइन कि स्वाद त कस्तो उखाएको जस्तो त्यो खोरेउला जस्तो नि के खाएको जस्तो तर मिठो छ मलाई त्यस्तो थाहा भएन तर धेरै मिठो